नमस्कार। हाम्रो आवाज अनलाइन टिभी, हाम्रो आवाज न्युज.com को फेसबुक लाइभ पेजमा अमेरिकाको कोलोराडो राज्यबाट फेरि म गौतम सागर राई तपाईँसँग उपस्थित भएको छु। आजको बसाइमा हामीले राजनीतिक कुराकानी गर्नेछौँ, समसामयिक विषयमा रहेर राजनीतिक बहस गर्नेछौँ। आजको यो बसाइमा मेरो पाहुना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, युवा नेता एवं भ्रष्ट वक्ता अजम्बर राई काम्बा। उहाँसँगको कुराकानी यति बेला तपाईँहरूसँग जोड्दैछु। यति बेला हाम्रो पेजमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा। ल धन्यवाद तपाईँ गौतम भाइ, तपाईँ लगायत हाम्रो आवाज टिभीलाई पनि हार्दिक धन्यवाद। हजुर दाइ, आराम हुनुहुन्छ? कस्तो छ दाइ अहिले त्यहाँको अवस्था? कोरोना भाइरसले तपाईँ हाम्रो जनजीवन अप्ठ्यारो बनाएको छ, कसरी चाहिँ समयहरूलाई व्यवस्थापन गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले? व्यक्तिगत रूपमा र पारिवारिक हिसाब किताबले अब आजका मितिसम्म ठिकै छौँ। अब अरू कोरोनासँग लड्ने वैयक्तिक, पारिवारिक, सामाजिक र कतिपय चिजमा चाहिँ अब बृहत्तर सोचहरू आफ्नो ढङ्गले लडिरहेको स्थिति छ। व्यवस्थापनमा कतिपय साथ सहयोगमा हामी यसरी नै बितिरहेको स्थिति छ। हजुर, हामी राजनीतिक विषयवस्तुमा नै प्रवेश गर्छौँ र आज एउटा ऐतिहासिक दिन पनि हो। राष्ट्रिय र राष्ट्रियताको विषयमा चाहिँ हामी विभिन्न ठाउँमा रहे पनि र विभिन्न दलहरू एक हुँदो रहेछ भन्ने एउटा राम्रो सन्देश पनि प्रभाव भएको छ। आज नेपाल सरकारद्वारा कालापानी, लिपुलेक र लिम्पियाधुरा यो सीमा विवाद हाम्रो जुन भारतसँग थियो र त्यो विषयमा हामीले हाम्रो नेपाल सरकारले केही समय अगाडि आफ्नो तरिकाले नक्सा पनि सार्वजनिक गरेको थियो र आज नेपालको संविधान 2072 को अनुसूची 3 को अनुसार चाहिँ नयाँ निशान नक्सा समावेश गराउन पाऊँ भनेर संसदमा टेबल पनि भएको छ। अब नेपाली राजनीतिक, हाम्रो नेपालको राजनीति र हाम्रो नेपालको राजनीतिक परिवेशहरू कतातिर ढल्किरहेको छ, के भइरहेको छ, अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनु। निसन्देह राष्ट्रियताको सन्दर्भमा, त्यसै गरी सार्वभौमिकता, क्षेत्रीय अखण्डता र यो मुलुकको सार्वभौमसत्ता सम्पन्नतालाई रक्षा गर्ने सन्दर्भमा आजको दिन ऐतिहासिक र महत्त्वपूर्ण दिन हो। भारतद्वारा धेरै अगाडिदेखि मिचिएको अतिक्रमित भूमिहरू लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर आज प्रतिनिधि सभामा चाहिँ मतदान भएको छ। दुईटाभन्दा बढी सभासदहरूद्वारा अहिलेको नेपालको संविधान 2072 को अनुसूची 3 अन्तर्गतको निशान छाप परिवर्तन गर्ने र निशान छापमा अहिले ती अतिक्रमित भूमिहरूलाई समेट्ने काम भएको छ। त्यसले अतिक्रमित भूमि कानुनी हिसाबले, राजनैतिक हिसाबले, संवैधानिक र अरू कूटनीतिक हिसाब किताबले नेपालमा ल्याउने र भोगचलन गर्ने दिशामा सरकार लाग्नुपर्ने र त्यसै गरी यो महान कामको लागि राजनैतिक दलहरू, त्यस सँगसँगै प्रधानमन्त्री, तालुकदार मन्त्रालयहरू, त्यसै गरी नेपाली जनताहरू र संविधान सभा, यो संसदभित्र रहेका सबै दलहरू त्यसको चाहिँ बधाईका पात्र छन्, धन्यवादका पात्र छन्। र अहिले नक्सा ल्याएर मात्रै हुँदैन, नक्सालाई भोगचलनको बिन्दुमा लानुपर्छ भनेर अर्काथरीहरूले आलोचनात्मक ढङ्गले टिप्पणी पनि राख्छन् र हाम्रो अतिक्रमित भूमि हाम्रो भोगचलनको शरतभित्र ल्याएर त्यस्तो आशंका गर्ने मानिसहरूलाई जवाफ दिनु पनि छ। त्यसो हुँदाखेरि आजको दिन निसन्देह राष्ट्रियता, सार्वभौमिकताको हिसाब किताबले महत्त्वपूर्ण दिन, ऐतिहासिक दिन र यो ऐतिहासिक दिन नै तपाईँ र हाम्रो आवाजसँग मैले पनि आफ्नो कुरा राख्न पाउनु त्यो पनि कम ऐतिहासिकको महत्त्वको दिन होइन गौतम भाइ? जरुर दाइ, जरुर। तपाईँ विगत लामो समयदेखि तपाईँको एउटा आफ्नो प्रकारको राजनीतिक एकदम योगदान भनौँ, तपाईँ प्रश्न वक्ता पनि हो। तपाईँको प्रत्यक्ष कार्यक्रमहरू म पनि समावेश भएर धेरै ठाउँमा सुनेको छु। तपाईँ जे छ त्यही ठ्याक्कै भन्नुहुन्छ के साँच्चै? अब भनिदिनुहोस्, तपाईँले धेरै अब नजिकका तपाईँका समकालीन पनि हुनुहुन्छ राजनीतिक हिसाबले, अहिले नेतृत्वमा कोही मन्त्री होला, कोही सभासद हुनुहुन्छ। के हामीले हाम्रो नक्सा फिर्ता ल्याउन सक्ने सम्भावना चाहिँ कति प्रतिशत छ? होइन, यो निसन्देह यो चाहिँ तपाईँले ऐतिहासिक दस्तावेजहरू, विभिन्न समय गरेका सन्धि सम्झौताहरू, त्यससँग चाहिँ हाम्रा प्रमाणित लिखित दस्तावेजहरूको आधारमा हामी 100% फिर्ता ल्याउँछौँ। र यो मामलामा भारत सरकारले पनि बढी कूटनीतिक ढङ्गले नै यसलाई पहल गर्नुपर्ने हुन्छ
बढी प्रचारात्मक ढङ्गले वा होच्याउने हिसाब किताबले वा दुई देशको बिचमा मित्रतालाई खलल पार्ने हिसाब किताबले यो काम गर्नु। तपाईँलाई म प्रष्ट ढङ्गले भन्छु र अहिलेको सन्दर्भमा 100% विश्वस्त छु र यो विश्वस्ततालाई व्यावहारिक हिसाब किताबले नै प्रमाणित गर्नुपर्ने हुन्छ आउँछ ल्याउनु पर्ने हुन्छ सकिन्छ। तर सभासदहरूले कोही सभासदहरूले किन फरक मतहरू राख्नुहुन्छ? यो चाहिँ अलिकति नेपाल सरकारले चाहिँ अवैधानिक हिसाबले नक्सा मात्रै छापेर हुँदैन, यो चाहिँ भारतसँग अलिकति चाहिँ कूटनीतिक पहल पनि गर्नुपर्छ भनेर अलिक फरक मतहरू आइरहेको पनि देखिन्छ नि। होइन, फरक मतहरू कसैले वैयक्तिक तहमा राख्नु सामान्यतया उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, तर ऊ निर्वाचित भएको दल उसको मत नै अन्तिममा चाहिँ वास्तवमा आधिकारिक मत हुन्छ। त्यस्ता सभासदहरूले भिन्न खालको मत राखे पनि सम्बन्धित दलले नै उनीहरूलाई चाहिँ आफ्नो संशोधन प्रस्ताव वा भिन्न मतहरूलाई परिवर्तन गर्न अथवा फिर्ता लिन अनुरोध गरेको छ। नमानिसकेपछि चाहिँ आज सभामुखले त्यस्ता चिजहरू जो राष्ट्रियताको सन्दर्भमा गलत छन्, हाम्रो क्षेत्रीय अखण्डको सन्दर्भमा त प्रत्येक क्रियावादीकै सोच खालको चाहिँ गैर राष्ट्रवादी खालको सोच छ, त्यसलाई चाहिँ खारेज गर्ने खालको स्थितिले पनि त्यो चिजहरू चाहिँ गलत छ भन्ने कुरा प्रमाणित भएको छ। र सभासद भइकन पनि त्यस्ता व्यक्तिहरूको मत नितान्त निजी, वैयक्तिक र राष्ट्रिय हित विपरीत छ भन्ने कुरा आजको संसदको कारबाहीले पनि प्रमाणित गरेको छ। अब त्यस्ता सभासदहरूलाई चाहिँ आफ्नो दलमा जुन पार्टीले कारबाही गर्छ गर्दैन, हुन्छ कि हुँदैन, के आशा गर्न सक्छौँ? होइन, अब दलीय प्रणालीभित्र व्यक्तिगत स्वतन्त्रता रहन्छन् र दलीय प्रणालीले एउटा नीति कार्यक्रमको मार्फतमा उनीहरूले रहनै पर्ने हुन्छ। दलभन्दा स्वतन्त्र ढङ्गले जाने ती स्वतन्त्र सभासद रहेनन्। ती दलहरूले ती खालको काम गर्नको निम्ति आफू पनि राष्ट्रवादी किताबमा पढ्नको निम्ति नै आन्तरिक हिसाब किताबले आफ्नो वैधानिक व्यवस्था अनुसार र संवैधानिक व्यवस्था अनुसार उनीहरूलाई स्पष्टीकरण नसित आवश्यकता पऱ्यो भने कारबाहीको तरिकामा अगाडि बढ्नै पर्ने हुन्छ। नत्र भने सिङ्गो बोराको एउटा आलु तपाईँले प्रेमपूर्वक राख्नु भने अरू बाँकी सबै आलु पुगे जस्तै दलहरूलाई पनि तपाईँले आउने खालको स्थिति बन्छ। सचेतनतापूर्वक पुगे पाल्नुहुन्छ हाल्नु नै त्यो दलको निम्ति पनि उत्तम हुन्छ। यति बेला तपाईँको दल सरकारको नेतृत्व गरिरहेको छ होइन? हामी यो नक्सा तपाईँहरूकै सरकारकै पालामा हामीले पाउन सक्छौँ कि त्यसलाई चाहिँ कूटनीतिक पहल गर्दा अलिकति टाइम लाग्छ कि के छ दैलेसँग? होइन, अब यसको लागि त तपाईँले आज अस्तिदेखि नै औपचारिक प्रक्रिया त संसदभित्र रहेको थियो। आज यसले चाहिँ संविधान संशोधनको हिसाब किताबले जुन अलिक जटिल पनि थियो, विभिन्न दृष्टिकोण राख्ने, विचार मान्यता राख्ने दलहरू एकीकृत नहोला कि, यसमा भिन्नता होला कि, अथवा विपक्षमा मतदान होला कि भन्ने खालको स्थिति रहेको थियो। त्यस्तो रहेन। त्यसले चाहिँ अब औपचारिक प्रक्रिया सुरु गरेको छ। यो औपचारिक प्रक्रिया सुरु गरेको हुनाले कूटनीतिक तहबाट परराष्ट्र मन्त्रालयको स्तरबाट पनि जानु पर्यो, हाम्रो तथ्य तथ्याङ्कहरू अगाडि सार्नु पर्यो। त्यसै गरी यो सँगसँगै तपाईँले प्रधानमन्त्री स्तरमा पनि जानु पर्यो, उनीहरूले आफ्नो कुरा राख्नु पर्यो। प्रयत्न भइरहेको छ। हामी विश्वास गरौँ होइन, अब चालु सरकारकै आफ्नो समयावधिभित्र आफ्नो भूमि फिर्ता ल्याउने कुरामा हामी सफलता प्राप्त गर्न सक्छौँ। जस्तै यो मुद्दा त धेरै लामो समयदेखि रहेछ, धेरै प्रधानमन्त्रीहरू परिवर्तन भए हाम्रो देशमा। अगाडि यो मुद्दाले प्राथमिकता नपाउनुको कारण चाहिँ के हामी भारतप्रति डराएको हो कि हाम्रो प्रधानमन्त्रीहरूले त्यो खालको कूटनीतिक पहल नगर्नु भएको कि तपाईँहरू जस्तो नेताले यो आवाज अलिक बुलन्द नउठाउनु भएको कि हामी कहाँ चुकेछौँ त? अनि यसको सन्दर्भमा त कुराकानी अगाडिदेखि नै उठेको होइन, वास्तवमा महाकाली समितिको सन्दर्भमा तत्कालीन नेकपा एमाले विभक्त भएको पनि हो। राष्ट्रिय एकताको सन्दर्भमा कम्युनिस्टहरू बढी मुखर भएर आउने, त्यसलाई आफ्नो मूल एजेन्डा बनाउने कुरामा कमजोरी भएको होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले सुसुप्त रहेका एजेन्डाहरू चाहिँ त्यसले प्राथमिकता पाउँदैन। स्थिति अहिले यस्तो बन्यो, भारतले तपाईँले हाम्रो भूमि मार्फत चाहिँ लिपुलेख हुँदै चाइनासँग जोड्ने सडक बनाउने, पिच गर्ने, त्यसै गरी तपाईँले चाहिँ उद्घाटन गर्ने बिन्दुमा आइसकेपछि चाहिँ यसले चाहिँ बढी औपचारिक ढङ्गले अगाडि बढाउन, त्यसै गरी उनीहरूलाई दबाब चाहिँ भारतलाई पनि दबाब दिन र हाम्रो भूमि फिर्ता गर्ने कुरा चाहिँ यसले चाहिँ एकदमै बढी मुखरित भइरहेको, बढी बाह्य रूपमा नै तपाईँले चाहिँ प्रकट भएर आयो। र यो प्रकटीकरण निसन्देह
अब यो चाहिँ मुलुक र राष्ट्रको निम्ति चाहिँ बढी फलदायी हुन्छ, उपलब्धिमूलक नै हुन्छ। अब विगतका सन्दर्भमा कसले के गरौँ भन्ने कुरा भन्दा पनि आजको सन्दर्भमा के गर्ने त्यो मूल एजेन्डा हो। आज संसदमा सम्बोधन गर्दाखेरि पनि केही गणतन्त्र विरोधी दलहरूलाई त्यस्ता मान्छेहरूलाई सङ्केत गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र भएको बेला गुमेको भूभाग हामी चाहिँ गणतन्त्रको बेला फिर्ता ल्याउनेछौँ भनेर सगर्व भन्नुभयो। वस्तुको स्थिति त्यस्तो पनि हो। अब हिजो कसले के गरे भन्ने कुरा नभइकन आज जसरी संसदभित्र सबैको मत एकीकृत भएको छ, सबैको विचार इकट्ठा भएको छ, त्यो एकीकृत र इकट्ठा भएको विचारको आधारमा नै हामीले हाम्रो भूमि फिर्ता ल्याउने, भोगचलनमा लाने खालको निर्माण गर्नुपर्छ। यति बेला तपाईँको चाहिँ एउटा राष्ट्रिय एकताको सन्देश पनि प्रभाव भएको छ। यो एउटा खुसीको कुरो पनि हो। नेपालीहरू अप्ठ्यारो पर्दा राष्ट्रियता हाम्रो स्वाधीनताको विषयमा चाहिँ सधैँ एक हुन्छ भन्ने कुरा पनि एउटा दह्रो प्रमाण पेश भएको छ। अब हाम्रो सरकार कसरी प्रस्तुत हुन्छ भारतसँग? अनि भारतसँग अहिले त अब सुरुमै यस्तै चाहिँ कुटनीतिक नोट पठाएर आफ्नो डिफेन्स पठाएको छ हाम्रो भूमि हो भनेर। अब त्यसै गरी अब अहिले कुटनीतिक हिसाब किताबले परराष्ट्र मन्त्रालयले पनि पहल गर्नुपर्ने हुन्छ। उनीहरूसँग संवादको निम्ति प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। प्रधानमन्त्रीको स्थितिमै पनि प्रधानमन्त्रीको तहमा गएर पनि संवाद गर्नुपर्ने हुन्छ। र भारतले पनि यो सन्दर्भमा आफ्नो विभागीय मन्त्रीहरू सरकारवाला चाहिँ तपाईँले चाहिँ मानिसहरू मार्फत छलफलको प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले उनीहरूसँग द्विपक्षीय बस्दाखेरि बढी प्रतारात्मक ढङ्गले वा होच्याउने हिसाब किताबले वा बढी अरू उनीहरूलाई चाहिँ बढी चाहिँ उत्तेजनामा ल्याउने हिसाब किताबले नगरिकन हाम्रा लिखित दस्तावेज, प्रमाणहरू, विभिन्न समयका सन्धि सम्झौताहरू र पुराना कागजातहरूको आधारमा नै हाम्रो दाबीलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। र त्यो दाबीको आधारमा नै भारतले सहज ढङ्गले हिजो चाहिँ विभिन्न कारणले उसले चाहिँ त्यो रणनीतिक महत्त्वको ठाउँमा एक ढङ्गले चाहिँ हस्तक्षेप गर्ने, अतिक्रमण गर्ने स्थिति बनेको थियो, सहज ढङ्गले नै फिर्ता लाने खालको निर्माण गर्नुपर्ने हुन्छ। र त्यो बुझाबोध, त्यो खालको गल्तीलाई चाहिँ स्वीकार्ने स्थिति र त्यो प्रक्रियामा अघि मैले भनेको थिएँ सरकारवाला निकाय, विभागीय मन्त्रालयहरू र कतिपय सन्दर्भमा चाहिँ प्रधानमन्त्री स्तरकै ठाउँमा पनि। अब यति बेला जस्तै नेपाली जनताहरूले यो अलिकति यो सीमा र यो एउटा चाहिँ जुन नक्सा हामीले सार्वजनिक गऱ्यौँ र भर्खरै आज नै यो ऐतिहासिक दिन पनि हो र संसदमा पनि यो चाहिँ दोस्रो संशोधन गरेर यसलाई पारित गरिएको छ। यसले अलिकति सरकारको हाइट बढेको हो? होइन, निसन्देह यस्तो सन्दर्भमा सरकारले सबभन्दा पहिले आफ्नो पहल कदम अगाडि सार्नु र तपाईँले चाहिँ विपक्षी संवादहरूबाट संसदभित्र सबै दलहरूलाई संविधान संशोधन हुँदै तपाईँले राष्ट्रियताको सन्दर्भमा त्यो सफलता र यो कोरोना महामारीको बावजुद सरकारले यो जुन आन्तरिक गृह कार्य गर्यो र सबै दलहरूलाई एकीकृत गर्यो, यो स्वतन्त्र सफलता। यो सफलताले निसन्देह सरकारको बढेको यो सफलताको निम्ति सरकार मात्रै होइन, जनताहरू, राजनीतिक दलहरू राष्ट्रियताको सीमा, राष्ट्रियताको सन्दर्भभित्र त्यो सबै उत्रोध रहेका देश विदेशमा रहेका यसको निम्ति उचाइ बढाउने पनि हकदार छन्। सबैलाई म त्यो आत्मीयदेखि सलाम अभिवादन गर्न पनि चाहन्छु। कोरोनाको विषयमा त सरकारले त्यति प्रभावकारी काम गर्न सकेन भनेर जनमानसबाट ठुलो आरोप, एक प्रकारको चाहिँ असन्तुष्ट छ नि त? होइन, अब कोभिड-19 को सन्दर्भमा हाम्रो साधन स्रोत, जनशक्ति, हाम्रो विगतको अनुभव, त्यसै गरी तपाईँले यो सँगसँगै लगाउनुपर्ने कतिपय प्राविधिक कुराहरू, औषधिदेखि लिएर चिकित्सा क्षेत्रका कुराहरूको आधारमा सरकारले पर्याप्त कोसिस गरेको, त्यसमा हामीले तलमाथि मान्नु हुँदैन। र लामो समयसम्म तपाईँले 2 महिनासम्म तपाईँले त्यो सङ्क्रमितहरूको सङ्ख्यामा धेरै नियन्त्रण पनि गरे र पछिल्लो कालखण्डमा भारतमा धेरै नेपालीहरू रहने र भारतले रेल सेवा र अरू सार्वजनिक यातायातहरू खुला गरिसकेपछि कयौँ हजारौँको सङ्ख्यामा भारतमा रहेका नेपालीहरू यता नेपालमा प्रवेश गरिसकेपछि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेको।
त्यसको सन्दर्भमा चाहिँ सम्बन्धित अब जो सङ्क्रमित व्यक्तिहरू आउँथे उनीहरूलाई चाहिँ व्यवस्थित क्वारेन्टिनमा राख्ने, उनीहरूको खानपान सुरक्षा र एक ढङ्गले चाहिँ अरू मानिसहरूलाई चाहिँ सङ्क्रमण मुक्त रहेका मानिसहरूबाट चाहिँ अलिकति छुट्टै राख्ने यो व्यवस्थामा चाहिँ स्थानीय तहहरू कतिपय सन्दर्भमा चाहिँ सरकारले त्यो अप्ठ्यारो पनि गर्ने अलिकति पहल कदमी लिन नसक्ने। तर के हो भने जतिखेर चाहिँ हामी नियन्त्रणको बिन्दुमा छौँ भनेर हामी एक ढङ्गले ढुक्क रहेको स्थिति रहेको थियो। भारततर्फबाट चाहिँ सार्वजनिक यातायात रेल सेवाहरू खोलिसकेपछि चाहिँ त्यहाँभित्र अलिकति सङ्क्रमणको स्थिति बनेको छ। अब यसबाट हेरेर सरकारले एउटा स्पष्ट नीति बनाउनु पर्ने हुन्छ र त्यो सीमा क्षेत्रबाट आएकाहरूको हकमा सङ्घीय सरकारको तर्फबाट पनि विशेष योजना बनाएर तल लानुपर्ने हुन्छ। क्वारेन्टिनमा राख्न, बस्न, सुविधाहरू थप्न र स्थानीय र प्रदेश सरकारहरूसँग सहकार्य गरेर सङ्क्रमित मानिसहरूलाई चाहिँ सामुदायिक तहमा सङ्क्रमित नगराउनको लागि नै अलिक सतर्कता अपनाउनु पर्छ। र हाम्रो सीमा, हाम्रो तपाईँले चाहिँ साधन स्रोतको सीमितता, हाम्रो अनुभवहरू, प्राविधिक र चिकित्सा क्षेत्रको चाहिँ उपलब्धताको हिसाब किताबमा सरकारले गर्न खोजेको हो, गरि नै रहेको छ। तर यो यस्तो अब अदृश्य रोग रहेछ कि जसलाई कुनै विधि, कुनै एउटा चाहिँ तपाईँले प्रक्रियाले चाहिँ नियन्त्रण गर्न नसकिने नेपालको स्थिति रहेको छ। त्यसका बावजुद पनि हामी सफलता पाउन सक्छौँ भन्ने कुरामा सबै जनस्तरबाट व्यक्तिगत स्तरसम्म, प्रदेश र स्थानीय सरकारदेखि सङ्घीय स्तरसम्म चाहिँ एकबद्धताको साथ कोभिड-19लाई परास्त गर्नको निम्ति लाग्नुपर्छ। हामी सबैका जस्तै यो सरकार कति तपाईँ त अब अलिकति बाहिर तपाईँको आफ्नै पार्टीको पनि सरकार छ। अब धेरै जनताहरूले अब योभन्दा अगाडि धेरै आलोचना पनि गरे, 3 वर्षमा केही हुन सकेन भन्ने खालको जनमानसले नै एक प्रकारको असन्तुष्टहरूको जाहेर गरे। यो सरकार कति पर्सेन्ट चाहिँ सफल, कति पर्सेन्ट चाहिँ असफल हो, प्रतिशत हिसाबले काउन्ट गर्ने हो? होइन, अब सरकारले स्थायी सरकार दिएको थियो र स्थायी सरकार वास्तवमा आम नेपाली जनताको चाहना पनि थियो। त्यो चाहनालाई पुरा गर्दै एकीकृत नेकपालाई लगभग 2 तिहाईको सेरोफेरोमा तपाईँले मतदान पनि गरे। संसदभित्र तपाईँले एकल र स्थायी खालको स्थायी प्रकृतिको सरकार बनाउँदै तपाईँले जनप्रतिनिधि निर्वाचित गरेर पठाए। त्यसो हुँदाखेरि यसका 2-3 चिजहरू अगाडि योसँग चाहिँ सम्बन्धित रहेको थियो। पहिलो चिज, यसले चाहिँ स्थायी सरकारको स्वरूप अन्तर्गत अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाउनु पर्छ। सरकारले सुरुको वर्ष पनि भनौँ हाम्रो आधार वर्षमा हामी चाहिँ अल्पकालीन, दीर्घकालीन र मध्यकालीन योजनाहरू निर्माण गर्छौँ। हाम्रा राजस्वका क्षेत्रहरू, त्यसै गरी हाम्रा कामका प्राथमिकताका क्षेत्रहरू चयन गर्छौँ भन्ने लाग्यो र त्यो सन्दर्भमा एक ढङ्गले उसले आफ्नो ती कामहरू गर्न पनि प्रयत्न गर्यो। नीतिगत रूपमा ती कुराहरू अलिक स्पष्ट खालको साथ अगाडि पनि सार्यो। दोस्रो वर्षको रूपमा चाहिँ अब यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्छ भनेर त्यही कार्यान्वयनको चरणमा पनि गइरहेको थियो। साना ठुला योजनाहरू, कार्यक्रमहरू, त्यसै गरी सामाजिक सुरक्षासँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित कामहरूमा सरकारले लागि पनि रहेको थियो र यसलाई तीव्र गतिको साथ अगाडि बढाउन पनि दियो। तेस्रो र चौथो वर्ष चाहिँ कामका वर्षहरू थिए। तर यो सरकारलाई एउटा संसारभरिकै अब अरू सरकारलाई धक्का परे जस्तै अहिलेको सरकारलाई पनि निस्सन्देह तपाईँले चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ आफ्नो कामको गतिमा ब्रेक लगाउनु पर्ने, सम्पूर्ण साधन स्रोत शक्तिलाई यसको विरुद्ध जुझ्नको निम्ति, महामारीको विरुद्ध जुझ्नको निम्ति खनाउनु पर्ने स्थिति आएर केही अप्ठ्यारो स्थिति पनि निर्माण भयो। र यसपटकको जुन बजेट नीति कार्यक्रमहरूको आधारमा अब बाँकी रहेका समयमा सरकारले सुस्पष्ट खाका अगाडि सार्न सक्छ। विगतका कमजोरीहरूबाट शिक्षा लिँदै आम नागरिकहरूको हितको निम्ति जनताको चाहना मुताबिक नै आफ्ना नीति कार्यक्रम र बजेटलाई प्रभावित गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तथापि पनि सीमित स्रोत साधन, सरकारका बाध्यताहरू, कानुनी र तपाईँले संवैधानिक बाध्यताहरूको कारणले पनि आम नागरिकको सबै इच्छाहरूलाई चाहिँ तत्कालीन र इच्छित सङ्ख्यामा, इच्छित मात्रामा पुरा गर्न चाहिँ सक्दैन। संसारभरिकै सरकारले सक्दैन। तथापि पनि रचनात्मक सोचहरूलाई, रचनात्मक आलोचनाहरूलाई, कतिपय रचनात्मक सुझावहरूलाई सरकारले आफ्नो कार्यक्रमहरूमा समेट्दै स्वामित्व ग्रहण गर्ने, उनीहरूको पनि आवाजहरूको सम्बोधन गर्ने कुरामा चाहिँ सरकार चुक्नु। अलिकति सरकार बढी मुखाली भएको हो कि भनेर आलोचना भएको छ। अब कम मुख चलाउने, बढी हात चलाउने बेला हो।
सरकारले हिजो जति मुख चलाए अब हात चलाएर यी नागरिकहरू जो सरकारप्रति अविश्वस्त छन्, यी दलहरू जो सरकारप्रति त्यो अविश्वास गरिरहेका छन्, उनीहरूलाई पनि काम गरेर जवाफ दिनुपर्ने बेला अब त्यो बेलामा सरकार जस्तै एउटा आरोपण के छ भने प्रतिपक्ष भन्दा पनि बढी तपाईँहरूकै पार्टीभित्रको चाहिँ केही नेताहरूले चाहिँ सरकारको आलोचना विरोध गर्छ भन्ने आरोप पनि छ। यसमा अलिकति तालमेल नमिलेको चाहिँ कहाँ हो भने पार्टी भनेको निसन्देह सामूहिक संस्थाहरूको एउटा एकीकृत रूप हो। विचार, व्यवहार, कार्यशैलीको एकट्ठा रूप नै पार्टी हो। आज सरकार र पार्टीको बिचको तपाईँले चाहिँ जोड्ने रड हुन्छ नि, इन्जिन र पाङ्ग्राको बिचमा जोड्ने रड कनेक्टिङ रड भन्छ। कनेक्टिङ रड चाहिँ खुस्केको जस्तो लाग्छ। सरकार एकातिर जाने, पार्टी अर्कोतिर जाने, सरकारमा रहेका मानिसहरूको चाहिँ एकातिर दृष्टिकोण हुने, पार्टीमा रहेका मानिसहरूको एक खालको दृष्टिकोण हुने, त्यही सरकारभित्र पनि तपाईँले विभागीय मन्त्रीहरूको चाहिँ भिन्न भिन्न दृष्टिकोण हुने, प्रधानमन्त्रीसँग चाहिँ तपाईँले टिफर छुटिने, हेडसर र सहायक शिक्षकको जस्तै तपाईँले मत बाजे जस्तै, डाक्टर र नर्सको मत बाजे जस्तै, होइन, तपाईँले यो खालको स्थिति चाहिँ निर्माण भयो। खास चाहिँ किन त्यस्तो भयो? तपाईँले भन्नु जस्तै प्रतिपक्षीभन्दा सघन आवाज किन आयो भने पार्टीभित्र नियमित छलफल, मिटिङको प्रक्रिया, पार्टीले सरकार सञ्चालन गर्नुपर्ने, नीति निर्देश गर्नुपर्ने कुराको अभावले नै यो खालको स्थिति पैदा भएको। अब पार्टीलाई वैधानिक व्यवस्था अनुसार नियमित बैठकहरू, विभिन्न तहका नियमित बैठकहरू, सचिवालय स्थायी कमिटीदेखि लिएर तपाईँले प्रदेश कमिटीसम्म, केन्द्रीय कमिटीदेखि लिएर चाहिँ गाउँ वडा तहसम्मको मिटिङहरूलाई नियमित गर्ने, स्थानीयदेखि लिएर तपाईँले प्रदेश सरकार, सङ्घीय सरकारदेखि लिएर विभिन्न तहका सरकारहरूको चाहिँ अनुगमन, नियन्त्रण, निर्देशन गर्ने, सल्लाह सुझाव दिने कुरामा चाहिँ पार्टीलाई गतिशील बनाउनु पर्यो। यो चिजमा चुकेको कारण, पार्टी र सरकारको बिचको जोड्ने रड टुटेको कारणले नै अलिकति पार्टीकै तर्फबाट चाहिँ अलिकति सघन आवाज उठेको। यो गलत हो। तर यो कहाँ सचिन्छ भन्नुहुन्छ भने पार्टीका नियमित बैठकहरू, पार्टीका नियमित छलफल क्रियाहरूलाई अगाडि सार्न साथ सरकारमा पनि त्यसको सकारात्मक प्रभाव पर्छ। सरकारले गरेका राम्रा कामहरू पनि पार्टी नेताहरूले अपनत्व दिनेछ। पार्टीले गरेका निर्णयहरूको आधारले, निर्णयहरूको आलोकमा पनि सरकार आफै पनि पूर्ण रूपमा हामी पार्टीबाट सञ्चालित छौँ र पार्टीकै हामी सिपाहीहरू हौँ र हामी सरकारमा जाँदाखेरि पार्टीकै नीति कार्यक्रमलाई लागू गर्ने एउटा अवयव हौँ भनेर विश्वास गर्ने हो। यसैले यो अभ्यासलाई अगाडि लाने भने मात्रै तपाईँले भन्नुभएको जस्तो कमजोरी सचिन्छ। भनेपछि तपाईँको आशय यसरी बुझौँ, जुन नेतृत्वमा रहेकाहरूले चाहिँ अलिकति व्यवस्थापन चाहिँ गर्न सकेनन्, अर्थात् जानेनन् भन्ने कुरो बुझ्नु। वैयक्तिक व्यवस्थापनको कुरा त आफ्नो तहमा पर्याप्त गृह कार्य भएको छ, छलफल पनि भएको छ। कतिपय परिभाषित जिम्मेवारीहरू व्यवस्थापनमा तलमाथि भएपछि सच्याउने काम पनि भएको छ। मुख्यतः पार्टीको औपचारिक थलो किलाहरूमा छलफल चलाउने मिटिङ बैठकको अभावले नै यो खालको समस्या पैदा भयो। नियमित बैठक चलाउने, विभिन्न तहको बैठकहरू चलाउन सक्छ त स्वतः आफ्नो क्रममा आइहाल्छ। नजितेको गुरुलाई पनि तपाईँले बेकार अब ठुलो जुरो भएको काँचे जनिएको गुरुलाई पनि तपाईँले जुवा हालिसकेपछि त्यसले मेलो लान्छ र बाँझो खोज्छ नि। अहिले चाहिँ सबै मान्छेहरू मेलामा छैन, कहाँ दिएको छ, जुरो पलाएको छ, त्यस्तो बेला त तिनले त भित्ता खोज्छन् नि त होइन। र अब गौतम जी अहिले खोसिएको भित्तो जोत्नुपर्ने बाँझो थियो तर भित्तो खोसिँदैछ, त्यो चाहिँ कमजोरी, त्यो चाहिँ विधि नभएर मिटिङको नियमितताको अभावले नै सबै नेताहरूले चाहिँ सिगुरी खेल्नु पर्ने र भित्तो भत्काउनु पर्ने, आली भत्काउनु पर्ने स्थिति बन्यो। जस्तो अहिले एउटा तपाईँको चाहिँ राष्ट्रिय मुद्दा बनेको छ एमसिसी। तपाईँकै पार्टीका धेरै नेताहरूले यो विषयमा चाहिँ फरक मतहरू यसको विरोध गरिरहनु भएको छ। यो चाहिँ के राष्ट्रको हितमा साँच्चै छैन कि के लाग्छ त? के रहेछ यो भित्र? के हो यो एमसिसी भनेको? कति मान्छेले नबुझेर पनि आफ्नो तरिकाले चाहिँ अब व्याख्या विश्लेषण गरेको भेटिन्छ होइन, पाइन्छ। तपाईँको पार्टीभित्र पनि फरक मतहरू देखिन्छ। यो चाहिँ खास के हो त? अनि विगतमा केन्द्रीय कमिटीमा आयोजित बैठकमा मैले आफ्नो स्पष्ट दृष्टिकोण राखेको छु। एमसिसीका अहिलेकै सेवा शर्तको आधारमा एमसिसीलाई स्वीकार गरेर जान सकिँदैन। त्यसलाई संशोधन गरेर जाने भने अहिलेको वैश्विक संसारमा हाम्रो सहभागिता त्यहाँ जनिन्छ र कतिपय चिजमा चाहिँ मुलुक र जनताको अहित हुने शर्तहरू स्वीकार गरेर एमसिसीलाई
55-56 अरबको नाममा जाने भने चाहिँ हामी सङ्कटमा पर्छौँ र मैले मेरो मत राखेको थिएँ। अहिले पनि यो कुरामा दृढतापूर्वक भन्छु, एमसिसीलाई जस्ताको जस्तै पारित गरेर जाने हो भने हाम्रो धेरै चिजहरू चाहिँ हामीले गुमाउँछौँ। त्यसैले यो चिजमा पारित गरेर जानुपर्छ, तर एमसिसीले अगाडि सारेका सेवा शर्तहरू हामीले अहिले स्वीकार गरेर जान सक्दैन। यो परिवर्तन हुनैपर्छ। र त्यही भएर केन्द्रीय कमिटीको हाम्रो त्यो सार्वजनिक अव्यक्तिकै कारणले पूर्व प्रधानमन्त्री तथा पार्टीको वरिष्ठ नेता झलनाथ खनाल, त्यसै गरी अब पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री अब स्थायी समिति सदस्य भीम रावत, अहिले चाहिँ बालवाला परराष्ट्र मन्त्री प्रदीप गेवालीको 3 सदस्यीय रहेको एउटा कमिटी पनि बनेको थियो। त्यसले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। त्यो प्रतिवेदन पनि स्पष्ट खाका के छ भने एमसिसीले अगाडि सारेका सेवा शर्तहरूको आधारमा अक्षरशः पारित गरेर जाने भने हामी सङ्कटमा पर्छौँ। त्यसलाई संशोधन गरेर नेपाली र राष्ट्रको हितमा जाने भनेर अगाडि बढाउनुपर्छ भन्ने प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनको आधारमा नै अहिले एमसिसीलाई संशोधन गरेर जाने खालको स्थिति निर्माण गर्नुपर्छ। एमसिसीले अगाडि सारेका सबै सेवा शर्तहरू मान्ने भने हामी ठुलो सङ्कटमा पर्न सक्छौँ। जस्तै एमसिसीलाई संशोधन गरेर लाने विषयमा चाहिँ कतिको सम्भावना छ? होइन, अब अहिले त पछि अब यसको सन्दर्भमा छलफल चलाउनुपर्छ भनेर तपाईँले स्थायी यो सचिवालयको बैठक पनि आमन्त्रित थियो, र त्यो बिचमा आमन्त्रित बैठक चाहिँ अरू कारणले गर्दाखेरि त्यो चाहिँ अब बस्न सकेन। अब चाँडै नै बसेर त्यसले के खालको स्थिति पैदा गर्छ मलाई लाग्छ यो बिना संशोधन जाने स्थिति बन्दैन। एमसिसीकै पक्षमा रहेका कतिपय नेताहरूले पनि बिना संशोधन हामी जान सक्दैनौँ भन्ने सार्वजनिकताको कुरा, तपाईँले यहाँ चाहिँ यो तपाईँले कतिपय चिजको चाहिँ ट्रान्समिसन लाइनका कुराहरू, अब अडिटिङका कुराहरू, तपाईँले कतिपय त्यो सँगसँगै जोडिएका सैन्य गतिविधिदेखिका कुराहरू जस्ताको तस्तै लान सक्दैनौँ भन्ने कुरामा एमसिसी पारित गरेर जानुपर्छ भन्ने मतका नेताहरू मत भएका छन्। त्यसले के देखिन्छ भने निसन्देह परिवर्तनको, संशोधनको, परिमार्जनको तहमा हामी जान सक्छौँ भन्ने कुरा प्रश्न देखिन्छ। दोस्रो कुरो, तपाईँको पार्टीभित्र एक पद एक व्यक्ति भन्ने तपाईँहरूको एउटा अभियान पनि केही नेताले उठाउनु भएको थियो। अब के त्यो लागु हुन्छ तपाईँहरूको पार्टीभित्र? होइन, सामान्यतः काम गर्ने हो भने, साँच्चै नै तपाईँले चाहिँ निष्ठापूर्वक काम गर्ने हो भने अहिले आएको तपाईँले राजकीय, प्रशासनिक, जनस्तरका तपाईँले जनजीविका कामहरूदेखि लिएर सामाजिक कामहरूलाई समेत एकीकृत गर्ने हो। कार्यकर्ताहरूको विनियोजनको निम्ति तपाईँले ठुलो सङ्ख्यामा रहेका कार्यकर्ताहरूलाई परिभाषित जिम्माको आधारमा मूल्याङ्कन गर्ने, त्यसको आधारमा नै कार्यकर्ताको पुरस्कार र दण्डको व्यवस्था गर्ने भने हाम्रोमा कुनै पनि व्यक्तिले एकभन्दा बढी पद पाउनु पर्ने वा दोहोऱ्याउनु पर्ने स्वेच्छाले, निकटताले वा तपाईँले चाहिँ आफ्नो तपाईँले पक्षधरताले पाउनुपर्ने स्थिति छैन। ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू छन्, उनीहरूलाई साँच्चै नै परिभाषित जिम्मामा राखेर परिणाम आउने गरी काम गराउने भने वास्तवमा अहिले त्यो अवसर पनि। त्यसो हुँदाखेरि कोही चाहिँ तपाईँले चाहिँ अब तपाईँले राजकीय शासकीय जिम्मेवारी भूमि जाने, पार्टीको सार्वजनिक काममा पनि तपाईँले ठुला पदहरू दिने, कतिपय योग्यतम र हिजोका अनुभवी मानिसहरूलाई चाहिँ तपाईँले सामान्य काम पनि नगर्ने भने काम परिणाममुखी हुन सक्दैन, पार्टीको काम ठिक ढङ्गले उठ्न सक्दैन। घरमै पनि तपाईँले एउटा कमसल मनोभावना भएको मान्छेले खान्न भन्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ बिरालुले उफ्रिँदा पनि नाच्न नसक्ने भातको चोइली थपिदिने, खान्छु भनेर भोको मान्छेलाई चाहिँ पिपलको पात जस्तो पातलो चोइली मात्रै पस्किदिने भने के त्यो घरमा शान्ति बहाल हुन्छ र गौतमजी? डाडुपनीबाटै नै वास्तवमा अस्थिरता पैदा हुन्छ नि त, होइन र? अनि खानुपर्ने मान्छेलाई चाहिँ तपाईँले जो चाहिँ सुत्केरी छ, पौष्टिक दिनुपर्ने, तिनलाई चाहिँ मासुको टुक्रो एक दुईवटा थपिदिनु पर्नेमा तिनलाई चाहिँ डाडु मात्रै चिसो बनाएर हल्लाइदिने। अनि खान्न भन्ने आफ्नो कान्छो छोरालाई चाहिँ तपाईँले मासु कचौराभरि राखिदिने भने ती चाहिँ सुत्केरी दुलैले एक दिनको सम्झिन्छ, दोस्रो दिन त विद्रोह गरिदिएर हो डाडु पनि दिनेहरूले खान्छु भन्नेलाई परिपञ्च भाग लगाउनु पर्यो। भोकाको मान्छेलाई सबैभन्दा अगाडि सबैभन्दा बढी दिनु पर्यो। अब यो परिपञ्च नभएको हुनाले पनि तपाईँले भने जस्तो चाहिँ काम गर्ने मान्छेहरू चाहिँ कहिलेकाहीँ चाहिँ काम नपाएर चाहिँ बस्नुपर्ने,
अनि कतिपय मान्छेहरू चाहिँ काम खप्टाएर तपाईँले चाहिँ अब तपाईँले चाहिँ उपरखुट्टी लगाएर बसेका छैनन्, ती कामै गरिरहेका छन्, तर घरतिर जाँदा वन रित्तो, वनतिर जाँदा घर रित्तो भएर जस्तो काम सम्पादन गर्न नसक्ने, समयले व्यवस्थापन गर्न नसक्ने, यो समस्या हो। र यसमा चाहिँ परिपञ्च भाग लगाउने अबको व्यवस्था हुनुपर्छ भन्ने नै हाम्रो माग हो। अब प्रधानमन्त्री केपी शर्मा ओली नै राख्नुहुन्छ कि तपाईँले प्रचण्डलाई ल्याउनुहुन्छ कि वामदेवलाई? अहिले तपाईँहरूको पार्टीभित्र पनि एक प्रकारको चाहिँ भित्रभित्रै एउटा संयन्त्र त बन्दैछ भन्ने कुरो पनि बाहिरिएको छ। के हो त यो विषयमा चाहिँ प्रश्न होइन? अब एक समय यसले चाहिँ अब एक ढङ्गले भन्ने भने अब कोभिड-19सँग लड्नुपर्ने बेलामा सत्ताको सिङ्गुरी खेलेर नेताहरूले आफ्नो हैसियत प्रकट गर्ने यो बिठिकै समय थियो। त्यतिखेर जाने स्थिति नै होइन, नगर्नु पर्थ्यो। र एक ढङ्गले भने यो त गर्जो खड्गो टरेको छ। अब पहिलो चिज चाहिँ हाम्रो पहिलो शत्रुसँग लडौँ न, त्यसपछि आन्तरिक रूपमा कसलाई चाहिँ तपाईँले चाहिँ अब सिरिपेज लगाइदिनु पर्ने, कसलाई ताज पहिराउने, कसलाई फेटो गुथाउने, त्यसपछि सोचौँ न। पार्टीभित्र अहिले त्यस्तो खालको अभ्यासै भएको छैन होइन दाइ? त्यसरी र यो बेला पनि होइन। त्यो भयो भने तपाईँको पनि नाम मन्त्रीको लागि चर्चामा छ भन्ने बजारमा हल्ला सुनेको थिएँ। अब त्यस्तो होइन, त्यस्तो त्यो हिसाब किताबले त जाने कुरा पनि होइन। अहिले भनेको मूल कुरा चाहिँ तपाईँले कोभिड-19सँग लड्ने हो, राष्ट्रियताको सन्दर्भमा एकीकृत भएर आएको छ, त्यो ठिक हो। सरकारको सन्दर्भ पनि तपाईँले टिप्पणीहरू छन्, सरकारले आफ्नो कुरा सुनाइ गर्नु पऱ्यो। अघि मैले भने विधि ढङ्गले त्यसलाई सामना गर्नु पऱ्यो। यो पाटोमा बृहत्तर फराकिलो ढङ्गले सोच्यो भने अगाडि जान सकिन्छ भन्छ नि। तपाईँले पर्खाल लगाएपछि धेरै चिजहरू पर्खाल बाहिर हुन्छ कि पर्खाल नलगाइकन तपाईँले चाहिँ त्यो आफ्नो वृत्तलाई फराकिलो बनाउनु नि। जस्तै कहीँ सुनिन्छ दाइ, अजम्बर कामबाङ चाहिँ एउटा राजनीतिमा एउटा त्याग गरेको बुझेको अलिकति प्रष्ट वक्ता पनि हो, पार्टीलाई सन्तुलन मिलाएर नेताहरूलाई चाहिँ एक ठाउँ ल्याउन सक्ने एउटा क्यापेसिटी भएको नेता हो। तर अजम्बर कामबाङ तत्कालीन एमालेमै रहिरहेको भए मन्त्री भइसक्ने मान्छे हो भन्ने पनि धेरै मान्छेहरूको आकलन छ। तपाईँको चाहिँ प्रष्ट कुरो के हो? होइन, अब राजनीतिको कुरा भनेको सार्वजनिक पद धारण गरेर आम रूपमा तपाईँले चाहिँ सर्भिस चाहिँ डेलिभरी गर्ने, सेवा प्रदाय गर्ने। यो मामलामा मैले दलहरूको परिवर्तनको कारणले चुकेँ भन्ने मलाई लाग्दैन। आफूलाई लागेको कुरा प्रष्टताको साथ आफूलाई भन्ने, ती मतहरूमा तपाईँले आफ्नो भिन्नता राख्ने, तपाईँले चाहिँ गलत कामहरू, गलत कुरा र नीतिहरूसँग सम्झौता नगर्ने मेरो विद्रोही स्वभाव। त्यो स्वभावले नै तपाईँले त्यसलाई चाहिँ गएको हो भन्ने मलाई लाग्छ। र मेरो त्यो विद्रोही स्वभाव र तपाईँले सत्यप्रतिको निष्ठापूर्वकका मेरा कामहरूप्रति मेरो कुनै पश्चाताप छैन। हो, मैले सोचे मुताबिकका ती कामहरू गर्न सकिएनन् होला, तर त्यतिखेरको मेरो स्वार्थ रहित निस्वार्थ विद्रोह अर्थपूर्णै थियो, अर्थपूर्णै छ भन्ने मलाई लाग्छ। होइन त तपाईँ युवा सङ्घको अध्यक्ष हुँदाको त अझै पनि धेरै साथीहरूले, तपाईँका निकटका व्यक्तिहरूले पनि मलाई पनि भन्नुभएको थियो धेरै प्रभावकारी काम। त्यो बेला अप्ठ्यारो, सहज, असहज, एकदम असहज थियो त्यो बेला पनि अजम्बर कामबाङले सहजपूर्ण तरिकाले चाहिँ युवा सङ्घको अध्यक्ष भएर पार्टीलाई चाहिँ अलिकति एक ठाउँमा ल्याउने, पार्टीभित्र भएका विभिन्न खटपटहरूलाई व्यवस्थापन गर्ने काम गर्नुभएको थियो। तर मेरो चाहिँ आफ्नो कुरा कस्तो भने, म निरपेक्ष निकटता र निरपेक्ष आलोचकको दृष्टिकोण राख्दिनँ। हाम्रो दल पछिल्लो कालखण्डमा बिग्रेको कस्तो भने, आफ्ना मान्छेहरूले खाएको दिशा पनि अपुङ्गो हुने, अर्काका मान्छेहरूले चाहिँ निधारमा टाँसेको अपुङ्गो चाहिँ दिशा हुने, यस्तो खालको सोच छ कि आफ्ना मान्छेले चाहिँ तपाईँले चाहिँ दिशा खाइसकेपछि त अपुङ्गो हुँदैन, त्यो त विषाक्त हुन्छ नि। अरू दल, अर्को दृष्टिकोण, अर्को गुटका अथवा अर्को बिरुवाको मान्छेले चाहिँ कम्तीको मात्रै लगाएको छ भने, दिशै छ भने पनि उसलाई त शरीरको संरचनालाई त असर गर्दैन। म निरपेक्ष ढङ्गले समर्थनले विरोध गर्छु, म सापेक्ष ढङ्गले समर्थन विरोध गर्छु र इस्युको आधारमा नै समर्थन विरोध गर्छु। त्यो मेरो मार्क्सवादी दृष्टिकोणले, द्वन्द्ववादी दृष्टिकोणले दिएको मेरो चिज। निरपेक्ष ढङ्गले तपाईँले सधैँ तपाईँले उसको पछि गुणगान गाइरहनु पर्ने, भक्तिभाव देखाउनु पर्ने, मलाई त्यस्तो लाग्छ। हो, त्यो गुण चाहिँ वास्तवमा आम रूपमा कम्युनिस्टको हुनुपर्ने। तर पछिल्लो कालखण्डमा सत्ता, शक्ति, सम्पत्ति र कतिपय चिजमा सार्वजनिक पदको निम्ति ती आलोचनात्मक चेतहरू मर्दै गएका छन् र नेताहरूले पनि आलोचनात्मक चेतका
कार्यकर्ताहरू भन्दा भक्तिभाव गाउने, आफ्नो मात्रै गुणगान गाउने त्यो चाहिँ अब भक्तहरूको खोजी गरिरहेका छन्। यो चाहिँ खतरनाक हो, कम्युनिस्ट पार्टीमा झन् यो खतरनाक हो। अन्ततगत यसले कस्तो गर्छ भने व्यक्तिको देवत्वकरण गर्ने, विपक्षीलाई राक्षसीकरण गर्ने, आफ्नो मात्रै राम्रा कामहरू छन् भनेर तपाईँले प्रशंसाको खोजी गर्ने, अरूले गरेका राम्रा कामहरूको पनि तपाईँले चाहिँ नकारात्मक कोणबाट चाहिँ उल्टाइ पल्टाइ गर्ने स्थिति हुन्छ, जसले मुलुक र राष्ट्रलाई अप्ठ्यारो बनाउँछ, नागरिकहरूले दुःख पाउँछ। त्यही भएर मैले त्यो चेतकै कारणले हिजो पनि कतिपय सन्दर्भमा तपाईँले जोडाउने काम गरी होला, कतिपय चिजमा दम्बरलाई अलिकति छास्ने काम गरी होला, कतिपय मनोवैज्ञानिक हिसाबले तपाईँ परास्त रहेकालाई उकास्ने काम गरी होला, र दलभित्र चाहिँ विभिन्न मनमुटाव रहेका लिडरहरूको बिचमा पनि यस्तो होइन बाटो यो भनेर काम गर्छ। अहिले पनि मलाई लाग्छ कतिपय सन्दर्भमा म चाहिँ यो दृष्टिकोणको आधारमा तपाईँको यी कमजोरी छन्, यो सच्याउनुहोस्, यी चिजहरू प्लस गर्नुहोस् भन्ने नेताहरूले महाकाम पनि मेरो पनि स्वार्थ छ। अथवा एक काम मन्त्री वा अब कुनै एकजना सार्वजनिक रूपमा चाहिँ तपाईँले राजनीतिक नीतिको लोभले उनीका टिप्पणी गर्नबाट म पर्छु। त्यही भएर त्यो चाहिँ मलाई लाग्छ, अहिले पनि मलाई लाग्छ त्यो मेरो व्यक्तिगत गुण, मलाई त्यो व्यक्तिगत विशेषता र यो विशेषताको हिसाब किताबले म नेताहरूसँग निरपेक्ष ढङ्गले निकट र निरपेक्ष ढङ्गले उसको चाहिँ तपाईँले चाहिँ आलोचना म सापेक्ष र आलोचनात्मक चेतले नै उनलाई हेर्छु र भन्छु। तपाईँको आश यसरी बुझौँ, त्यो समय एउटा समयसँगको एउटा कालखण्ड थियो, त्यो बेला मैले जे गरेँ ठिक गरेँ भन्ने नै हो होइन? अनि त्यो त त्यतिखेर जुन मेरो चेतना, दृष्टिकोण, अध्ययन, तत्कालीन परिवेशहरू, राजनैतिक राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूले जुन अनुमति दियो त्यो सन्दर्भमा बिठिक थिएन भन्ने मलाई लाग्दैन, ठिकै थियो। त्यही भएर नै मैले ती निष्कर्षहरू निकालेर नै ती चिजहरू चाहिँ आफ्नो तर्फबाट मैले आफ्नो व्यक्तिगत जीवनमा पनि आफ्नो कार्यान्वयन गरेँ। तर त्यसो गरेको कारणले मैले चाहिँ सार्वजनिक पत्र गुमेँ होइन, केही ठाउँ तपाईँले सार्वजनिक पत्र गुमेँ, मलाई त्यसपछि कहिले पश्चाताप पनि छैन। र म तपाईँलाई यो चाहिँ अब तपाईँको कार्यक्रममा यो भएन लाइभमा पनि चाहिँ म सगर्व भन्न पनि सक्छु, त्यसप्रति मेरो कुनै आसक्ति पनि छैन। म जिन्दगीभर तपाईँले वडाको सदस्य पनि निर्वाचित नरहन सकौँला, तर मैले मुलुकलाई दिने मेरो दृष्टिकोणहरू सम्बन्धित दलमा बसेर दिने नागरिकहरूको सुविधाको निम्ति म कहिले पनि पस्छु, त्यो चाहिँ मेरो आफ्नो दृष्टिकोण। जस्तै राजनीति गर्नु भनेको, राजनीतिमा लाग्नु भनेको त मन्त्री बन्नु पनि हो, अलिकति पावरमा रहिरहनु पनि हो भन्ने धेरै मान्छेहरूको चाहिँ एउटा सोचाइ हुन्छ। तपाईँलाई पनि भोजपुरको धेरै जनताहरूले चाहिँ अजम्बर काममान चाहिँ मन्त्री बन्नेको हेर्न चाहनुभएको होला, तपाईँको शुभचिन्तकहरू हामीले पनि चाहेका थियौँ। कहिले मन्त्री बन्न मन लागेन दाइ तपाईँलाई? अनि यो मेरो अभिष्ट होइन, यो अभिष्ट हो। अझै म तपाईँलाई भनौँ, जतिखेर हामी राजनीतिक अभियानमा होमिएका थियौँ, तपाईँले पञ्चायत त्यति चाँडै ढाल्न सकिन्छ भन्ने पनि थिएन, राजाको शिल्पी यति चाँडै तपाईँले सङ्ग्रहालयमा राख्न सकिन्छ भन्ने पनि थिएन। हामी त वर्षौँ जेलमा जाने अथवा तपाईँले अङ्गभङ्ग हुने, मारिने पनि स्थिति थियो। त्यस्तो बेला पो हामी लागेका थियौँ। एक थान मन्त्री त पछिल्लो कालखण्डमा आएका विकृति पो हो नि त। दलमा रहेर तपाईँले चाहिँ अध्यक्ष हुनुपर्ने, अध्यक्ष भएन भने चाहिँ केही गर्न नसकिँदैन, गुट चलाउनु त पछाडि आएको, त्यो त गलतगाडाहरू पो हो नि त। हामी जतिखेर राजनीतिमा साँच्चै निष्ठापूर्वक लागेका थियौँ र अहिले पनि निष्ठापूर्वक लागेका छौँ, ती चिजहरू द्वितीय काम हो, त्यो कुनै साध्य होइन, त्यो चाहिँ साधन हो। तर मन्त्री भएकै मान्छेहरू पनि कति अपमानित ढङ्गले तपाईँले चाहिँ पछि हट्दै जानु पऱ्यो। मन्त्री नभएकै मान्छेले कति राम्रा काम गरिरहेका छन्। मुख्य कुरो उसको नियत, नागरिक मुलुकको निम्ति कसरी सोच्छ भन्ने उसको दृष्टिकोण, त्यस अनुसारको आचार व्यवहार र त्यस अनुसारको चाहिँ तपाईँले समर्पण रहेछ। त्यस्तो भने स्थान मन्त्री नहुँदाखेरि पनि तपाईँले उसले के दिइरहेको छ। कालसम्म अस्ति मैले पढ्दै थिएँ, 279 वर्ष अगाडि अस्ति किनेको बेलायतबाट चाहिँ मूर्ति हटाए। जज फ्लोयडलाई त्यहाँको तपाईँको अमेरिकाको प्रहरीले नियन्त्रणमा लिएर लगभग 9 मिनट जति उनको घाँटी थिचेर हत्या गरेपछि तपाईँले चाहिँ बेलायतको तपाईँले चाहिँ दास व्यापारीको पास्टनको पनि तपाईँले चाहिँ मूर्ति हटाइन्छ। 279 वर्ष अगाडि मरिसक्यो, तर कालाहरूलाई व्यापार गरेर अहिले पनि दुर्भाव राखेको हुनाले, विभेद गरेको हुनाले
कास्टनको चाहिँ धातुको मूर्ति गरेर पानीमा पौडी गरे र त्यो पानीमा हाल्नु अगाडि त्यसले के गर्यो भने दमित रहेका पीडित रहेका एकजना प्रदर्शनकारीले चाहिँ जज फ्लोटको जस्तै घाँटीमा घोडा राखेर त्यो प्रदर्शन गर्यो। तपाईँले गलत काम गर्नु भने 299 वर्षपछि मरेपछि पनि तपाईँलाई चाहिँ तपाईँको मूर्ति होस् वा तपाईँको तस्बिर, तपाईँको च्यान होस् वा तपाईँको चिता मान्छेले खान्छ। तपाईँको आशय असल काम गर्नु भने 25औं वर्ष 5000 वर्षपछि तपाईँले स्मरण गर्छ। त्यो त तपाईँले सत्ता शक्तिमा रहेको मान्छेलाई त होइन नि त। मेरो त आफ्नो पनि छ, मेरो विश्वास। त्यो विभेद नेपालमा पनि छ भन्न खोज्नु भएको तपाईँले? त्यस्तो होइन, मैले भन्न खोजेको चाहिँ तपाईँले सत्ता शक्ति र सम्पत्तिले मात्रै मान्छेहरूलाई चाहिँ पछि लाग्छ, मन्त्री अथवा तपाईँले सार्वजनिक पदहरूले मात्रै मान्छे पछि लाग्ने भन्ने होइन। तपाईँले गरेका कामको आधारले नै तपाईँले मान्छेले स्मरण गर्छन्, सम्झिन्छ। विभेद त यहाँ पनि नभएको होइन, छ होइन। तपाईँले अनेक खालका विभेदहरू छ। विभेदको पनि त तपाईँले लड्ने तौर तरिकाहरू हुन्छ नि त। मैले यसको त तपाईँले त्यहाँको सन्दर्भमा उठाउनुको कुरा चाहिँ कस्तो भने सत्ता शक्ति सम्पत्ति वा सार्वजनिक पदहरू मात्रै ठुला कुरा होइनन्। तपाईँले गरेका असल कर्महरू नै पछिका निम्ति तपाईँको निम्ति स्मरणीय हुन्छ भन्ने कुरा मैले उठाउनु। अजम्बर दाइ, हामी अब अन्तिममा आइपुगिसकेका छौँ। हाम्रो समयको एउटा बन्द घेराभित्र छौँ। बिल्कुल बिल्कुल। हामी आज एउटा ऐतिहासिक दिन, तपाईँ र मेरो संवाद पनि ऐतिहासिक बन्यो भन्ने ठम्यायो मेरो पनि, हाम्रो दर्शक श्रोताहरूले पनि। अहिले हामी धेरैजनाले हेरिरहनु भएको छ, हामी लाइभमा छौँ र राष्ट्रियताको विषय हामी सधैँ एक हुन्छौँ नेपालीहरू भन्ने राम्रो सन्देश प्रभाव पनि भएको छ। अब हाम्रो देशको राजनीति कतातिर मोडिएला, सकारात्मक नकारात्मक सबै दलहरू एक भएर हाम्रो देशको समृद्धि विकासको लागि एक हुन्छन् हुँदैनन् दाइ? तपाईँको आकलन के छ अन्तिममा? राजनैतिक मतहरू भिन्न तरिकाले जुझिरहन्छन्, तर एउटा कुरा कस्तो भने राजनैतिक विचारमा अनेक भए पनि विकास समृद्धिमा सबै एक हुन आवश्यक छ। नीतिगत रूपमा पनि कतिपय सन्दर्भमा तपाईँले द्विपक्षीय बहुपक्षीय नीतिहरूको सन्दर्भमा हुन्छ भने तपाईँले त्यसको निम्ति चाहिँ कुनै भिन्नता आउनु भयो। नेपाल र भारतको सम्बन्ध, नेपाल र चिनको सम्बन्ध, नेपाल र अमेरिकाको सम्बन्ध, नेपाल र युरोपियन युनियनको बिचको सम्बन्ध, अथवा नेपाल र तपाईँले चाहिँ अमेरिका यो चाहिँ WHO वा नेपाल र तपाईँले चाहिँ युएनसँगको सम्बन्ध आदिहरू छन्। त्यो चाहिँ कुनै पार्टी विशेषको, दल विशेषको या मन्त्री विशेषको चाहिँ हुनु भएन। परराष्ट्र नीति पनि तपाईँले आम रूपमा चाहिँ एउटा सबै दलहरूको निम्ति मान्ने हुने खालको स्थिति हुनु पर्यो। सैन्य नीति, विकासको नीति, प्राथमिकता क्षेत्रहरू पनि सबै दलहरूले अहिले जसरी राष्ट्रको सन्दर्भमा छलफल चलायो र त्यो चाहिँ अपरिवर्तनीय हुनु पर्यो नि। हो, यो चाहिँ आजको यो चाहिँ संविधान संशोधनको बिन्दुले त्यो बाटोतर्फ जानुपर्छ र त्यसले सकारात्मक दिशा दिएको छ। सबै कालो बादल पनि चाँदीको घेरा छ भन्ने दिएको छ, यो सङ्केत दिएको छ। त्यसैले हामीले आशा गरौँ सकारात्मक दिशातर्फ मुलुकलाई लान सकिन्छ र जाने नै सकारात्मक दिशातिर, उज्यालोतिर, अँध्यारोबाट उज्यालोतिर, नकारात्मकताबाट सकारात्मकतातिर कुप्रेर हिँड्ने होमोस्यापियन्सबाट चाहिँ दुई खुट्टाले ठाडो हिँड्ने मान्छेको विकास हो नि। त्यसैले हामीले त्यो बाटोमा जानुपर्छ, त्यही बाटोमा जाने प्रयत्न गर्नुपर्छ, प्रतिबद्धता गर्नुपर्छ र हिँड्नुपर्छ। यो असहज समय दाइ, हामी अन्तिममा आइपुग्यौँ र एउटा हामी तपाईँसँग अझ लामो कुरो गर्नु मन थियो। हामी छुट्टिने बेलामा तपाईँसँग फेरि हामी जोडिनेछौँ। मैले जानकारी पाएअनुसार तपाईँको धेरै कुराहरू मलाई थाहा छ, तपाईँ कविता पनि लेख्नुहुन्छ। हामी एक दिन तपाईँको राजनीतिक सङ्घर्ष, तपाईँले भोजपुरबाट कसरी राजनीतिक सुरु गर्नुभयो, त्यसपछि तपाईँको राजनीतिक जीवन, अहिलेसम्म गर्नुभएको कामको समीक्षा र तपाईँको सिर्जना सुन्ने गरी फेरि हामी जोडिनेछौँ। आजको बसाइमा चाहिँ यो असहज समय जुन हाम्रो लागि छुट्याइदिनु हो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो आवाज अनलाइन टिभीको चाहिँ एउटा ठुलो टिम छ, विभिन्न देश विभिन्न ठाउँमा छौँ हामी। सबै हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ दाइ। फेरि तपाईँसँग हामी जोडिनेछौँ।
ल धन्यवाद गौतम सागर भाइ र हाम्रो आवाजलाई पनि र मेरो आवाजहरू सुनिदिनु हुने संसारभरिका आवाज प्रिय साथीहरूलाई पनि नमस्कार। धन्यवाद भाइ।